कोरोना नियन्त्रणका लागि दाङ प्रशासनले तयारी थालेको छ। भारतसँग सीमा जोडीको कोइलाबास नाकामा हेल्थ डेस्क स्थापना गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमलाई पालना गर्दै जिल्लाका स्थानीय तहलाई आइसोलेसन र क्वारेन्टाइनलाई तयारी अवस्थामा राख्न प्रशासनले निर्देशन दिएको छ। हाम्रा नेपाली दाजुभाइहरू धेरै अब विभिन्न कामको सन्दर्भमा चाहिँ इन्डिया जानुभएको छ। उहाँहरू आउने क्रममा कतै उहाँहरूले त्यो लिएर आउनुहुन्छ कि अथवा सङ्क्रमित व्यक्तिहरू प्रवेश गर्नुहुन्छ कि भनेर हामीले यो हाम्रो कोइलाबास नाकामा हेल्प डेस्क इस्टाब्लिस गरेका छौँ। हाम्रो डिसिसिएमसीको मिटिङले के निर्णय गरेका छ भन्दा 10 स्थानीय तहहरूलाई, हाम्रो यो दाङ जिल्लामा रहेका 10 स्थानीय तहहरूलाई आफ्नो स्थानीय तहभित्र रहेका आइसोलेसन सेन्टरहरू र क्वारेन्टाइनहरूलाई चाहिँ अपडेट गरेर राख्नु भनेर हामीले अनुरोध गरेर पठाएका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 बढी मानिस भेला नहुन निर्देशन दिएको छ। केन्द्रीय स्वास्थ्य मापदण्डलाई मध्यनजर गरी भिडभाड नियन्त्रण गर्नुपर्ने बेला आएको प्रशासनको भनाइ छ। दाङमा हालसम्म 3,685 कोरोना सङ्क्रमण भएकोमा हाल 43 सक्रिय सङ्क्रमित रहेका छन्। सङ्घीय तथा प्रदेश सरकारको कार्यक्रम अनुसार कोरोना परीक्षणदेखि सचेतनामूलक कार्यक्रम अगाडि बढाइएको पनि कार्यालयको भनाइ छ। फेरि अब कोरोना फेरि चाहिँ बढ्न सुरु गरेको र नयाँ चाहिँ भेरिएन्टको चाहिँ आएको भन्ने चाहिँ हल्ला चाहिँ आएको हुनाले अब केही एक्टिभिटीहरू चाहिँ पालिकाहरूले पनि सञ्चालन गर्नुपर्छ होला। अब केही जनचेतना कार्यक्रमहरू अब अलिकति चाहिँ हाम्रो यो कन्ट्याक्ट ट्रेसिङको कामहरू त्यस पछाडि आएर यो हाम्रो समुदायहरूमा चाहिँ कतिको फैलिएको छ भनेर कुनै क्लस्टरहरूमा पर्टिकुलर क्लस्टरहरूमा चाहिँ गएर त्यहाँ चाहिँ स्याम्पलको रूपमा जाँच गर्ने र त्यहाँको अवस्था के छ भन्ने कुरा पनि चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ। यता दाङका स्थानीय तहहरूले पनि आफ्नो तयारी थालेका छन्। पछिल्लो समयमा कोरोना विशेष अस्पताल बेलझुन्नीमा बिरामी बढ्दै गएपछि तयारी गरिएको पालिकाहरूले जनाएका छन्। पुराना आइसोलेसन तथा क्वारेन्टिन पनि तयारी अवस्थामा राखिएको छ। बाहिरबाट आउने व्यक्तिलाई विशेष निगरानीका साथ कोरोना चेक जाँच गरिएको छ भने बिरामी बढेको खण्डमा विकल्पको रूपमा आइसोलेसनहरू निर्माण गरिने जनाइएको छ। कम्तीमा पनि हाम्रो दाङ छिर्ने मेन नाकाहरूमा अब हामीसँग अहिले चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित केही जनशक्तिहरू अब हामीले विशेष गरी सुरुमा जानेर कोइरेपानीमा हामीले क्वारेन्टाइन बनाए मतलब चेक पोइन्ट बनाएको थियौँ। अब अलिक त्यस्तो स्थिति हुन थाल्यो र भारतबाट अलिक व्यापक रूपमा मान्छेहरू आउन थाल्ने स्थिति सिर्जना भयो भने त्यसरी जानुपर्छ कि भन्ने चाहिँ एक खाले सोच चाहिँ बनाएको छौँ। अब त्यस्तो स्थिति सिर्जना भयो भने हामीले विद्यालयलाई बन्द गरेर भए पनि क्वारेन्टाइन बनाउनु पर्ने स्थिति आयो भने हामी पूर्ववत जस्तो हिसाबमा हिजो गरेका थियौँ त्यही अनुसारले गर्छौँ। अहिले हामीले बाहिरबाट आउने व्यक्तिहरू विशेष गरी इन्डिया भएर आउने व्यक्तिहरूको नेपालगञ्जमा हेल्थ डेस्कमा पनि जाँच भइरहेको अवस्था छ। कुनै त्यस्तो छुटपुट भएका अथवा त्यति बेला नेगेटिभ भएका व्यक्तिहरू पनि अहिले चाहिँ कम्तीमा 10 घरमै होम क्वारेन्टाइनमा बसिदिन हामीले आग्रह गरेका छौँ र हामीले अब तुरुन्तै यो सङ्ख्या दैनिक दिनादिन बढ्दै गयो भने हामीले हेल्थ डेस्क स्थापना गर्ने र हेल्थ डेस्कबाट हामीले बाहिरबाट आएका व्यक्ति र शङ्कास्पद व्यक्तिहरूको चाहिँ एन्टिजेन किटबाट चाहिँ टेस्ट गर्ने भन्ने चाहिँ योजना बनाइरहेको अवस्था छ। केही समयदेखि पुनः कोरोना सङ्क्रमण फैलिन थालेपछि नागरिकमा त्रास थपिएको छ। कोरोना महामारी नियन्त्रणमा स्वयं नागरिक संवेदनशील बन्न जरुरी छ। कोरोना सङ्क्रमणबाट बच्न सम्बन्धित निकायले ध्यान दिन र सबैले स्वास्थ्य सुरक्षाका उपायहरू अप्नाउनु नै उत्तम हुनेछ। राज्य खबरका लागि दाङ घोराईबाट दीपक ओलीको रिपोर्ट।